मेरो नाम शोभित पराजुली कृषि तथा वन विज्ञान विश्वविद्यालय कृषि संकायमा 8औं सप्ताहन्तमा अध्ययनरत कृषि विद्यार्थी। हाल म प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ कपिलवस्तुमा इन्टर्नको रूपमा असाइन छु। यस भिडियो मार्फत मैले आज हजुरहरू समक्ष स्याउ खेती प्रविधिबारे समष्टिगत विवरण तयार गर्ने कोसिस गरेको छु। आशा छ यो भिडियो हजुरहरूको लागि सहयोगी साबित हुनेछ। स्याउ खेती प्रविधि परिचय। स्याउको उत्पत्ति दक्षिण पश्चिम एसिया, पूर्वी युरोप र दक्षिण पश्चिम साइबेरियामा भएको मानिन्छ। नेपालका केही भागहरूमा पनि स्याउका जङ्गली प्रजातिहरू पाइन्छन्। नेपालको हिमाली क्षेत्रहरूमा पाइने इमिडियल र सुर्खिलो जस्ता वनस्पतिहरू विकसित स्याउका केही जङ्गली नातेदारका रूपमा लिन सकिन्छ। नेपालमा सन् 1937 श्री 3 चन्द्र शमशेरको पालामा जापान र इटलीबाट स्याउका केही बोट ल्याएर छाउनी, बालाजु र गोदावरीमा लगाइएको भेटिन्छ। नेपालमा स्याउ खेतीको विकासको प्रयास भने विक्रम सम्वत 2019 देखि 2029 को दोस्रो 3 वर्षीय योजना अवधिमा कृतिपुर, दामन, रसुवा, बैतडी आदि ठाउँमा बागवानी फार्महरू स्थापना गरी सुरु गरिएको मानिन्छ र त्यस योजना अवधिमा भारत लगायत अन्य विभिन्न देशबाट उन्नत जातका स्याउको बिरुवाहरू ल्याएर खेती गर्न सुरु गरिएको पाइन्छ। नेपालको जुम्ला, मनाङ, मुस्ताङ, डोल्पा, मुगु, कालीकोट र हुम्ला लगायतका जिल्लाहरूमा व्यावसायिक रूपमा स्याउको खेती हुँदै आइरहेको छ। हावापानी। स्याउको व्यावसायिक खेतीका लागि 1000 देखि 1500 घण्टा 7 डिग्री सेल्सियस भन्दा कम तापक्रमको आवश्यकता पर्दछ। नेपालमा समुद्र सतहदेखि 2000 देखि 3000 मिटर उचाइमा भएका स्थानहरूमा राम्रोसँग स्याउ खेती गर्न सकिन्छ। स्याउको बोटको सक्रिय वृद्धि विकास हुन 21 देखि 24 डिग्री सेल्सियस औसत तापक्रमको आवश्यकता पर्दछ। स्याउको फूल फुलेको अवस्थामा कम तापक्रम, वर्षा, हिमपात र बादल भइरहेमा पराग सेचन प्रक्रियालाई नै बाधा पुगी फल उत्पादन घट्न जान्छ। स्याउको फलको वृद्धि विकास हुन प्रशस्त घमाइला दिनहरू आवश्यक पर्दछ। तसर्थ जेठदेखि भाद्रसम्मका घमाइला दिनहरू भएमा फलको राम्रो वृद्धि विकास हुन्छ। फलमा रङ आउनका लागि एन्थोसाइनिन नामक रसायन बन्नुपर्ने हुन्छ, जसको लागि घामको आवश्यकता पर्दछ। स्याउ खेतीको लागि असिना र फूल फुल्ने समयमा तुसारो पर्नु हुँदैन। स्याउको राम्रो गुणस्तरीय फूल उत्पादनको लागि वार्षिक 200 देखि 250 मिलिलिटर वर्षा हुनु जरुरी छ, जुन चैतदेखि भदौसम्ममा बराबर हिसाबले परेको हुनुपर्ने हुन्छ। स्याउको फलको वृद्धि विकासको समयमा माटो सुक्खा हुनु हुँदैन, अन्यथा फलको साइज घट्ने, फलको सङ्ख्या घट्ने, त्यस्तै जुन ड्रप अर्थात् जेठ असाढमा साना फल अत्याधिक मात्रामा झर्दछन्। धेरै हावा चल्ने स्थानहरूमा गुणस्तरीय स्याउ उत्पादन गर्न पनि गाह्रो हुन्छ। माटो। पानीको निकास र मलिलोपन भएका प्राय सबै किसिमको माटोमा स्याउ खेती गर्न सकिन्छ। दोमट माटो प्राङ्गारिक पदार्थ प्रशस्त भएको कम्तीमा 30 सेन्टिमिटरसम्म माथिल्लो सतहको माटो अर्थात् टप सोइल भएको र pH 5.5 देखि 6.5 सम्म भएको, त्यस्तै पानी नजम्ने माटो स्याउ खेतीको लागि उपयुक्त हुन्छ। स्याउका जातहरू। स्याउका जातहरूलाई फूल फुल्न र फल्न आवश्यक पर्ने चिसोको अर्थात् चिलिङ आवश्यकताका आधारमा 3 प्रकारमा वर्गीकरण गर्न सकिन्छ। बढी चिसो आवश्यक पर्ने जातहरू, मध्यम चिसो आवश्यक पर्ने जातहरू, त्यस्तै कम चिसो आवश्यक पर्ने जातहरू। पहिलो छ बढी चिसो आवश्यक पर्ने जातहरू। बढी चिसो आवश्यक पर्ने जातहरू अर्थात् हाई चिलिङ कल्टिभर्सलाई सुसुप्त अवस्थामा बाहेक फूल लाग्न र कोपिला फक्रन 1000 घण्टाभन्दा बढी 7 डिग्रीभन्दा कम तापक्रममा भएको समय चाहिन्छ। यस्तो जातका स्याउहरूमा चिस्यान पुगेको खण्डमा मात्र राम्ररी कोपिला फक्रने, फूल फुल्ने र फल लाग्ने गर्दछ। नेपालको 2000 देखि 3000 मिटरसम्मको उचाइको उच्च पहाडी भागमा यस्ता जातहरू लगाइन्छन्। यस्ता जातहरूका उदाहरणमा रेड डेलिसियस,
रोयल डेलिसियस, गोल्डन डेलिसियस, रिचा रेड, रेड चिफ, जोनाथन, मैकिन्टोस, वेल स्पोर, क्यान्नी स्मिथ, भ्यालेन्स डेलिसियस, रेड स्पोर आदि पर्दछन्। मध्यम चिसो आवश्यक पर्ने जातहरू। मध्यम चिसो आवश्यक पर्ने जातहरू अर्थात् माइल्ड चिलिङ कल्टिभर्सलाई 60 डिग्री सेल्सियस भन्दा कम तापक्रममा हुने समय अर्थात् चिलिङ पिरियड 600 देखि 1000 घण्टासम्म आवश्यक पर्दछ। मध्यम चिसो आवश्यक पर्ने स्याउका जातहरूको खेती समुद्री सतहबाट करिब 1500 मिटरदेखि 2000 मिटरसम्मको उचाइमा भएका मध्य पहाडी भागहरूमा गर्न सकिन्छ। यस किसिमका जातहरूका उदाहरणमा क्रिस्पिन, रेड जुन, कक्स ओरेन्ज पिपिन, किङ अफ पिपिन आदि पर्दछन्। त्यस्तै कम चिसो आवश्यक पर्ने जातहरू। कम चिसो आवश्यक पर्ने जातहरू अर्थात् लो चिलिङ कल्टिभर्सलाई 60 डिग्री सेल्सियस भन्दा कम तापक्रमको चिसो समयमा 400 देखि 600 घण्टासम्म आवश्यक पर्दछ। नेपालको 1200 देखि 1500 मिटरको उचाइ भएका पहाडी क्षेत्रमा यस्ता जातका स्याउहरूको खेती गर्न सकिन्छ। कम चिसो आवश्यक पर्ने स्याउका मुख्य जातहरूमा अन्ना, भेरेड अनि ट्रोपिकल ब्युटी पर्दछन्। बिरुवा रोप्ने विधि। बिरुवा रोप्ने विधि रोपिने जात, प्रयोग भएको चिजु बिरुवाको किसिम, माटोको उत्पादकत्व, रोपिने ठाउँको हावापानी आदिको आधारमा फरक पर्न सक्छ। समथर भूभागमा षट्कोणाकार र वर्गाकार तरिकाबाट अनि पहाडी भिरालोमा गह्रा अर्थात् कन्टुर तरिकाबाट रेखाङ्कन गर्नुपर्दछ। बिरुवा रोप्ने खाडलको लम्बाइ, चौडाइ अनि गहिराइ क्रमशः 1 मिटर, 1 मिटर र 1 मिटर हुनुपर्दछ। बगैँचाको रेखाङ्कन। जग्गाको कुनै एक छेउमा रहेको बाटो, पर्खाल वा कुनै प्रकारको ठाउँलाई आधार मानेर बगैँचाको रेखाङ्कन गर्न सकिन्छ। यसरी रेखाङ्कन गर्दा आधार रेखाबाट डोरी टाँगेर सिधा पारेर बिरुवा रोप्ने निश्चित दूरीमा किलाहरू ठोक्दै जानुपर्दछ। बगैँचाको रेखाङ्कन जमिनको अवस्थामा तथा उपलब्धता अनुसार निम्नलिखित तरिकाबाट गर्न सकिन्छ। वर्गाकार तरिका अर्थात् स्क्वायर मेथड, आयतकार तरिका अर्थात् रेक्टेङ्गुलर मेथड, क्विन्कनोस तरिका अर्थात् क्विन्कनक्स मेथड, षट्कोणाकार तरिका अर्थात् हेक्सागोनल मेथड र अन्त्यमा गह्रा प्रणाली अर्थात् कन्टुर मेथड। रोप्ने दूरी। बिरुवा रोप्ने दूरी मुख्यतया रोपिने जात, कलमी गर्दा प्रयोग भएको बिजु बिरुवा अर्थात् रुट स्टकको किसिम, माटोको उर्वरा शक्ति र उपलब्ध हावापानीमा निर्भर गर्दछ। खाडल खन्ने। अर्को वर्षबाट स्याउ रोप्ने हो भने अघिल्लो वर्षको चैत वैशाखमा खाडल खनी आवश्यक तयारी गर्नुपर्दछ। बिरुवा रोप्ने खाडलको लागि लम्बाइ, चौडाइ र गहिराइ क्रमशः 1x1x1 मिटरको हुनुपर्दछ र उक्त क्षेत्रमा खन्दा कडा चट्टान आउनु हुँदैन। खाडलभन्दा माथिको आधा मिटर माटो एकातर्फ र तलको बाँकी आधा मिटरको माटो अर्कोतर्फ राख्नुपर्दछ। माथिल्लो सतहको आधा मिटरको माटो 20 केजी कम्पोस्ट मल, रासायनिक मल र माटो उपचार गर्ने विषादीहरू राम्रोसँग मिसाएर त्यसै खाडलमा पुरिदिनु पर्दछ। त्यस्तै बिरुवा रोकिसकेपछि माटोमा बसेर खाल्टो पर्ने र पानी जम्ने समस्या उत्पन्न हुन नदिन खाडल पुर्दा जमिनबाट 1 देखि 1.5 फिट माथिसम्म उठाउनु पर्दछ अनि पुरेपछि खुट्टाले थिचेर खाद्नु पर्दछ। बिरुवालाई बिरुवा रोप्ने फ्ल्यागको सहायताले खाडलको ठिक बीचमा पर्ने गरी रोप्नु पर्दछ। बिरुवाको जरा नदोब्रिने गरी पुरेको खाडलको बीचमा नपर्ने गरी बिरुवालाई राखी कलमी गरेको भाग जमिनबाट 15 देखि 20 सेन्टिमिटर माथि पर्ने गरी मिलाएपछि वरिपरि चारैतर्फ मल माटाले भरेर खान्ने काम गर्नुपर्दछ।
बिरुवालाई हावाहुरीबाट हल्लन नदिन वा त्यसबाट असर हुन नदिनका लागि बिरुवासँगै बिरुवाभन्दा केही अग्लो हुने गरी बलियो किला वा लट्ठी गाडी अङ्ग्रेजी 8 आकार हुने गरी सुतली क्रस गरेर हल्कासँग बाँध्नु पर्दछ। फूल फुल्ने र फल्ने। फूल फुल्ने कोपिला अर्थात् स्पुर स्याउको 2 देखि 3 वर्षे हाँगामा बन्ने गर्दछ। त्यसैले स्याउको काटछाँट गर्दा यो कुरा हेक्का राख्नु एकदमै जरुरी हुन्छ। तर केही होचा जातका बिजु बिरुवा अर्थात् रुट स्टकमा कलमी गरिएको छ भने हाँगाका टुप्पामा समेत फूल फुल्ने कोपिला अर्थात् स्पुर आउने गर्दछ। स्याउको एउटा मुना अर्थात् स्पुरबाट 7 वटासम्म फूल आउँदछ। स्याउका फूलको पत्रदल अर्थात् पेटलको बाहिरी भाग गुलाबी रङको हुन्छ भने भित्री भाग सेतो रङको हुन्छ। फुल्ने समयमा न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस भन्दा कम भएमा परागसेचनलाई असर गर्दछ अर्थात् परागकण अंकुरण हुन नसक्ने हुनाले साथै मौरीको क्रियाकलाप बन्द भई स्याउको उत्पादन पनि घट्न जान्छ। सिँचाइ। स्याउलाई बिरुवा रोप्न साथ पानी दिनु पर्दछ। त्यसपछि भर्खरै रोपिएका बिरुवाहरूलाई आवश्यक पर्ने गरी चिस्यानमा कमी हुन नहुने गरी सिँचाइको व्यवस्था मिलाउनु पर्दछ। फागुनदेखि भदौ महिनासम्म स्याउ बगैँचामा आवश्यक मात्रामा चिस्यानको व्यवस्थापन गर्न सकेमा सबै उमेरका बोटहरूको वृद्धि विकासमा राम्रो प्रतिफल पुग्न सक्दछ। साथै फलेका फलहरूको साइजमा पनि वृद्धि भई उत्पादन र उत्पादकत्व बढ्न जान्छ। यस अवधिमा बगैँचामा कुनै पनि हालतमा चिस्यानको कमी हुन दिनु हुँदैन। नेपालमा स्याउलाई पाइपबाट वा बोकेर पानी दिने चलन छ भने अन्य देशमा थोपा सिँचाइ अर्थात् ड्रिप इरिगेसन त्यस्तै फोहरा सिँचाइ अर्थात् स्प्रिङ्कल इरिगेसनबाट पनि सिँचाइ दिने व्यवस्था गरिएको छ। अन्तरबाली। आर्थिक रूपबाट फाइदादायक बिरुवालाई असर नगर्ने तथा माटोको मलिलोपनको वृद्धि गर्ने र रोग किरालाई प्रशय नदिने खालका बालीहरू अन्तरबालीका लागि छनौट गर्नु पर्दछ। स्याउ बगैँचामा लहरे तरकारी बाली अन्तरबालीको रूपमा प्रयोग गर्नु हुँदैन। गुणस्तरीय स्याउ उत्पादन गर्न बगैँचाभित्रै लामो अवधिसम्म रहने वाली लहरे तरकारी स्याउका बोटसँग उचाइमा प्रतिस्पर्धा गर्ने बालीहरू जस्तै मकै लगायत बारम्बार खनजोत गरिरहनु पर्ने बालीहरूको छनौट गर्नु हुँदैन। रायो, झान्डे, सिमी, होचा जातका केराउ, काउली, बन्दा, जुकिनी, फर्सी, सलगम, मुला, गाजर, प्याज, लसुन, धनियाँ, पालुङ्गो, भटमास, मेथी जस्ता बालीहरूको छनौट गर्नु उपयुक्त हुन्छ। छापो हाल्ने। स्याउमा विभिन्न वस्तुहरूको प्रयोग गरी छापो हाल्न सकिन्छ। झारपातले छापो हाल्ने गरेको माटोमा जैविक क्रियाकलाप बढ्नुका साथै माटोको बनोटमा सुधार हुनुका साथै यसले केही हदसम्म झारपात समेत नियन्त्रण गर्दछ। झारपात बाहेक कालो प्लास्टिकको प्रयोग छापाको रूपमा गरिँदै आएको छ। यसले जमिनको सतहको नजिकमा खाद्य तत्त्व तान्ने, जराको वृद्धि गर्नका साथै पोटास, नाइट्रोजन, क्याल्सियम, फस्फोरस, म्याग्नेसियम, बोरोन जस्ता तत्त्वहरू उपलब्ध बढाउने सहयोग गर्दछ। गहुँ, जौँ, उवा आदि बालीको छवाली भने तुसारो पर्ने समयमा राखेमा फूलमा भएका परागकणहरूलाई क्षति पुर्याउँदछ। छापोबाट हुने फाइदा। झारपातको नियन्त्रणमा मद्दत पुग्ने, बिरुवासँग झारपातको प्रतिस्पर्धा कम गर्न र भुच्छे घटाउन सहयोग पुग्दछ। सूर्यको प्रकाश र हावाले बगैँचाको माटोमा सोझै असर पार्न सक्दैन र माटोको चिस्यान उडेर जान पनि पाउँदैन। माटोको तापक्रम नियन्त्रण गर्न पनि सहयोग पुग्दछ। यसले माटोमा प्राङ्गारिक पदार्थको मात्रा बढाउनुका साथै माटोलाई हल्का र बुरबुराउँदो समेत बनाउँछ। मलखाद। मलखाद प्रयोगको मात्रा, माटोको उर्वर शक्ति, माटोको किसिम, स्याउको बोटको उमेर, लगाइने गरेको अन्तरबाली र हावापानीमा भर पर्दछ।
मलखादको प्रयोग गर्नु अगाडि माटोको परीक्षण गराएर प्रयोग गर्न सकेमा खाद्य तत्त्वको समुचित सदुपयोग हुन्छ, जसले गर्दा स्याउको उत्पादन तथा उत्पादकत्वमा वृद्धि हुन्छ। स्याउको बोटको उमेरका आधारमा प्रयोग गरिने मलखादहरू यस प्रकार रहेका छन्। 1 वर्षको उमेरको बोटको लागि 10 केजी गोबर मल, 123 ग्राम युरिया, 76 ग्राम डिएपी र 117 ग्राम म्युरेट अफ पोटास प्रति बोट आवश्यक पर्दछन्। त्यस्तै 2 वर्ष उमेरको बोटको लागि 20 केजी गोबर मल वा कम्पोस्ट मल, 246 ग्राम युरिया, 152 ग्राम डिएपी र 234 ग्राम म्युरेट अफ पोटास प्रति बोट आवश्यक पर्दछन्। त्यस्तै 3 वर्ष उमेरको बोटको लागि 30 केजी गोबर मल, 369 ग्राम युरिया, 228 ग्राम डिएपी र 351 ग्राम म्युरेट अफ पोटास आवश्यक पर्दछन्। यसरी बोटको उमेर बढ्दै जाँदा क्रमशः गोबर वा कम्पोस्ट मल, युरिया, डिएपी र म्युरेट अफ पोटास प्रति बोट पनि बढ्दै जान्छन् र 10 वा सो भन्दा बढी उमेर भएका बोटको लागि 100 केजी कम्पोस्ट मल, 1230 ग्राम युरिया, 769 ग्राम डिएपी र 1170 ग्राम म्युरेट अफ पोटास आवश्यक पर्दछ। फल छाँट्ने। स्याउको फल अन्य फलफुलको तुलनामा धेरै नै लाग्दछ। उपयुक्त आकारको फल उत्पादन गर्न बाक्लो फललाई पत्ल्याउनु अत्यन्त जरुरी हुन्छ। फल पत्ल्याउनेले काम हातले र रासायनिक विधिद्वारा गर्न सकिन्छ। फल टिप्ने र उत्पादन। स्याउको फल पाक्न साथ टिप्नु पर्दछ। फललाई टाढाको बजारमा लैजानु पर्ने भएमा वा भण्डारण गर्ने हो भने पाक्नुभन्दा केही दिन अगाडि नै टिप्नु पर्दछ। धेरै काँचो र धेरै पाकेको फल पनि टिप्नु हुँदैन। काँचो भएमा भण्डारणमा फल चाउरिन सक्दछ भने धेरै पाकेको फल छ भने चाँडै बिग्रने गर्दछ। फल टिप्दा फल टिप्ने झोलाको प्रयोग गर्नु पर्दछ। भेट्नु नभएको फल भण्डारणमा चाँडै कुहिन्छ। पछि झोलामा फल राख्दा एक अर्कामा कुनै पनि हालतमा ठोक्किन दिनु हुँदैन। राम्रो व्यवस्थापन गरेमा एक बोटबाट औसतमा 30 देखि 90 केजीसम्म फल उत्पादन लिन सकिन्छ। धन्यवाद।